Pinnacle Scholars Academy, Smart City and Robots. आफै बोल्छ अटो अब एलइडीहरु हेर न पानी अलिकति भयो नि त येलो बोल्यो अलिकति भयो भनेर आधीमा ब्लू बोल्यो रेड भनेको भरियो रेडली बाल्यो अब रेड भनेको पानी यति पुग्यो है एमर्जेन्सी अब एमर्जेन्सी बम्नु थाल्यो भनेपछि पानी पोखिन लाग्यो यो हाम्रो ट्राफिक लाइट भयो 5 सेकेन्डको डिलेमा चाहिँ सह्यो 5 सेकेन्डमा कलर चेन्ज गर्दै बस्छ जस्तै एक ठाउँमा रेड भयो भने अर्को ठाउँमा ग्रीन हुन्छ अनि अर्को ठाउँमा ग्रीन भयो भने अर्को ठाउँमा रोक्नले रेड हुन्छ हैन ओके व्हाट इज दिस यो हाम्रो डिजिटल डिस्प्ले हैन यसमा चाहिँ आर्डिनोले प्रोग्रामिङ गरे हुन्छ जे नाम डिस्प्ले गर्न छ यहाँ डिस्प्ले गरेर हुन्छ व्हाट इज दिस यो सोलर ट्र्याक वान्स टु ट्राई वान्स टु ट्राई अब हामीले यता सनलाई ब्लक गर्यो भने जता सन गर्यो जान्छ यता यता गऱ्यो भने यता रेड बढिन्छ यता हुन्छ व्हाट इज दैट यो चाहिँ अब साउन्ड ट्र्याक हो यसले चाहिँ हाम्रो साउन्डलाई ट्र्याक गर्छ अब हामीले बोलेको भएर अहिले एलइडी गरिरहेको छ बोल्न बन्द गरेछ अब एलइडीमा बन्द हुन्छ अहिले चाहिँ एकछिन ट्र्याक हालेर अहिले फिल गर्न थाल्यो ओके यो चाहिँ अब हाम्रो फायर अलार्म भयो यसमा चाहिँ अब आगो पऱ्यो भने चाहिँ अब यो बजर बज्छ अहिले जस्तै तर हामीले अब आगो बाल्नु नमिलेर अहिले बनाएको नाइस अब रन दिस रोबोट तपाईको सहायक रोबोट नमस्ते म बिएसआर भाइ तपाईँ मलाई छोटकरीमा भाइ भन्न सक्नुहुन्छ तपाईको सहायक रोबोट How explain this? This is VSR Visitor Service Robot. Okay. We made this from different touch sensor programming IC, Arduino Uno and all. Here are the questions and here are the question numbers and here are also the question numbers. We can touch the question number of our desire and you will tell the answer of this. Okay, let me check है Okay, sir. क्वेशन नंबर 3 पिनाकल को बारेमा जानकारी देऊ 21औं शताब्दीको सिख सहितको शिक्षा उत्कृष्ट शिक्षक र सहजकर्ता हरियाली र आधुनिक सुविधा सृजनशीलतामा आधारित शिक्षा सहभागिता र सहयोग मन्टेसरीमा आधारित बाल शिक्षा गुणस्तरीय सङ्गीत क्लबहरू डान्स क्लब म्युजिक क्लब Today's date, today's time, Its name and nice in the name and temperature also. Very good, very good. What is your name? my name is Bisma Acharya. What is your name? Your? futsal court, basketball court, mini park. Nani, explain what is this? This is an artificial water fountain. यो चाहिँ हाम्रो घरहरुमा राख्नको लागि अनि एट्र्याक्सन दिनको लागि एन्ड डेकोरेटिभ पार्ट अफ एनी वेज यु क्यान किप Okay, good. What is your name? रोमियो Your?